गायत्री सबैजनालाई पहिलो प्रथममा परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु, जुन तपाईँहरूले जुन मण्डलीबाट पठाउनु भएको रकम छ हजुरहरूलाई सबैलाई गएपछि अनि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हजुरहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्, जुन अवस्थामा तपाईँहरूले सहयोग गर्नुभएको छ अनि यसरी यो जुन रकमहरू आएको छ यो रकमहरूलाई पनि यसरी नानीको उपचारको लागि आएकोमा अनि यसरी यो जुन रकमहरूले चाहिँ खर्च गरे अनुसार यसरी नानीलाई यसरी निको हुन सकोस् परमेश्वरले आशिष दिनुभएको होस् नानीलाई, अनि हजुरहरूले जति पनि प्रार्थना गरिदिनु भएको होस् अनि जुन नानीलाई पनि अलिक अहिले धेरै तपाईँहरूको प्रार्थनाले गर्दाखेरि अलिक राम्रो पनि अवस्था भएको छ, राम्रो रिपोर्टहरू पनि राम्रो आउन सकेको छ, तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु होइन। अनि यसै गरिकन यो नानीलाई पनि त्यस्तो किमको निम्ति पनि अब लगाउनु परेको हुनाले उहाँ उसलाई पनि आयुषसम्म पुग्न नसकोस् किनकि त्यो आयुषसम्म चाहिँ जानु नपरोस् होइन, अनि हो त्यसको निम्ति पनि प्रार्थना। तपाईँको छोरालाई ब्लड क्यान्सर भएको होइन? हजुर, ब्लड क्यान्सर भएको छ होइन, उसलाई पनि अलिक पहिले 76% थियो भने अहिले 0.1% झरिया छ, त्यो 1% पनि प्रभुको इच्छा अनुसार नै भएको हो होइन। सबैले प्रार्थना मिलेर गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु। अनि यो जुन 1% पनि देखा परेको छ त्यो पनि 0 आउन सकोस् होइन, प्रार्थना तपाईँहरू मेरो। उपचार खर्च कसरी जो गरिराख्नु भएको छ? उपचार खर्च भनेको चाहिँ अब दिदीहरू हुनुहुन्छ होइन, हामीसँग त छैन नै, अब छैन नै भन्छु होइन, हाम्रो अब अवस्था पनि नाजुक भएको कारणले गर्दाखेरि होइन, त्यस्तो भएको कारणले गर्दा चाहिँ अलिकति दिदी हुनुहुन्छ, अब आमाजी दिदी हुनुहुन्छ, आमाजी दिदीले यसो ऋण पानहरू खोजिराख्नु भएको छ, त्यो भएको कारणले गर्दा चाहिँ अलिकति उपचार गर्नलाई अलिक सर उहाँले पनि गर्नुभएको छ होइन। आज बेलायत स्थित एनसिसियुकेले सञ्चालन गरेको ग्याप फन्डबाट तपाईँलाई 73,000 नेपाली रुपियाँ हामीले हस्तान्तरण गऱ्यौँ, जसले तपाईँको छोराको उपचारको लागि जुन सहयोग गर्नुभयो, एउटा परमेश्वरी प्रेम बाँड्नुभयो, बेलायतमा भएका नेपाली भाषी चर्चका सदस्यहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, उहाँहरूले यत्रो नानीको अवस्था देखेर उहाँहरूले यत्रो सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ अब परमेश्वरले धेरै आशिष दिनुभएको होस् त्यो मण्डलीमा होइन, त्यो मण्डलीमा आफ्नो जागृति बढ्न सकोस् होइन, म त्यही भन्न चाहन्छु, अरू त म भन्न पनि सक्दिनँ किनभने म कमजोर छु, दुर्बल त छु, मसँग बोल्ने शक्ति र क्षमता छैन होइन, परमेश्वरले जे मलाई सिकाउनु भएको छ अहिलेसम्म बोल्नलाई त्यही मात्र भन्न छु होइन, अरू त सबैभन्दा सहयोगको निम्ति चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि तपाईँले आज कति रकम पाउनुभयो? 73,000। हवस्, यो रकमलाई कसरी प्रयोग गर्नुहुन्छ? यो रकमले चाहिँ कसरी भन्नुहुन्छ भने होइन, यो रकमले चाहिँ नानीलाई नानीको अवस्था जुन अलिक गम्भीर हुन्छ त्यो अवस्थामा लाग्ने हो होइन, हामी यो उपचार किनभने प्रार्थनासहित उठेको हुन्छ होइन, यो रकमलाई हामी जताततै हामी खर्च गर्दैनौँ कि किनभने नानीको नानीको उपचारको लागि प्रयोग खर्च गर्नुहुन्छ होइन, त्यसको लागि गर्छौँ। अनि अहिलेसम्म जति पनि अस्ति पनि पठाउनु भयो अङ्कल आन्टीलाई त्यो पनि धन्यवाद दिन चाहन्छु होइन, अङ्कल आन्टीले फेरि पठाउनु भएको थियो, अनि त्यसपछि त्यो रकम पनि बाबुलाई किम किन्दाखेरि किम किन्दा पनि 60-70,000 नै लाग्छ होइन, त्यो किन्दाखेरि पनि उहाँहरूले रकम पठाइदिनु भएको थियो, त्यो दोस्रोमा पनि धेरै सहायता भयो, अब यो पनि तेस्रोमा लाग्छ होइन, तेस्रो चाहिँ धेरै कडा भएको कारणले गर्दाखेरि चाहिँ नानीले थाम्न सक्छ सक्दैन त्यो त म भन्न सक्दिनँ होइन, परमेश्वरको हातमा छ त्यो भनेको, परमेश्वरले परमेश्वरको भरोसा नै आशा गरेको छु, परमेश्वरलाई नै सुम्पेको छु बाबु होइन, मैले प्रार्थना निरन्तर गर्छु, निरन्तर गरेको खण्डमा चाहिँ परमेश्वरले उत्तर पनि दिनुभएको छ, हजुरहरूले गर्नुभएको प्रार्थनाहरू पनि सुन्नुभएको छ होइन, जेस् यो सहयोगले पनि अब यो नानीलाई तेस्रो किनको निम्ति चाहिँ धेरै सहयोग भएको छ, त्यही पनि तपाईँहरूलाई धन्यवाद दिन्छु होइन, फेरि पनि धन्यवाद दिन्छु, मेरो नानीलाई प्रार्थना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, अनि सहयोग जति पनि आएको छ त्यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु, अनि निरन्तर प्रार्थना पनि मन्दिरमा पनि भन्छु, निरन्तर प्रार्थनाको खाँचो छ, अहिलेसम्म परमेश्वरकै हातमा राखेको छौँ, प्रार्थनाको चाहिँ निरन्तर गरिदिनु होला होइन, त्यति भन्न चाहन्छु।
तपाईको नाम के हो? म चाहिँ बाबुको मम्मी हो। मेरो नाम चाहिँ गीता सेवा हो। तपाईको घर चाहिँ कहाँ हो? मेरो घर चाहिँ उदयपुर बेलदार हो। उपचारको लागि कान्ति बाल अस्पतालमा आएको।